अब हामी तम्बाको विषयमा प्रवेश गर्छौँ। तम्बा एउटा संस्था पनि हो, इन्स्टिट्युसन पनि हो। त्यसो त तम्बा गर्ने त्यो इन्स्टिट्युसनमा रहेर काम गर्ने भनौँ त्यो व्यक्तिले पनि तम्बा भन्छौँ। तम्बा को हो भन्ने बारेमा थुप्रै परिभाषाहरू छन्, थुप्रै अझ भनौँ उपाधिहरू तम्बाले दिएको पाइन्छ। तम्बाको उपाधिहरू जस्तै कतिले कवि भन्छन्, काव्यकार भन्छन्, कतिले गीतकार हो भन्छन्, कहिले गायक हो भन्छन्, कहिले सङ्गीतकार पनि तम्बा नै हो भनेर भन्ने गरेका छन्। कतिले चाहिँ ऐतिहासिक कुरा तथ्यहरू ल्याउने, इतिहास ल्याउने, कैरन ल्याउने चाहिँ तम्बा हो भनेर पनि भन्ने गरेका छन्। रिमठिमलाई दोप्ता भनेर पनि भन्छन्, अर्थात् संस्कार संस्कृति जानेको मान्छे चाहिँ तम्बा हो भनेछन्। कतिले चाहिँ संस्कृतिको निर्माता नै तम्बा हो भनेर पनि गरेको छ। कतिले तम्बाबाट नै तामाङ भएको हो भन्नेसम्मको परिभाषा लागेको देख्छौँ। यहाँ अब हामी तम्बा चाहिँ साँच्चै तम्बाबाटै तामाङ भएको हुनसक्छ भनेर प्रश्न गर्नुपर्ने अवस्था एउटा, यसको उत्तर पनि खोज्नुपर्ने भएको छ। तम्बाबाट तामाङ भएको हो कि होइन भन्ने विषयमा चाहिँ मलाई लाग्छ सुरुमा तम्बाबाट तामाङ भएको भनेर हामी भन्न अलिक गाह्रो छ। किनकि मैले अघि नै मेरो अघिल्लो उसमा पनि भनिसकेँ कि मानवमै पहिला दुई थरी मानव भए, एउटा माप्पा भए, एउटा बोन भए, बोनकै अर्को पाटो चाहिँ पछि चाहिँ पहिला माप्पा भने जस्तै अहिले जान्नेले चाहिँ तम्बा भएर आएको हो। यस अर्थमा चाहिँ तम्बा चाहिँ बोनभित्र पछि विकसित भएको हाँगो इन्स्टिट्युसनको रूपमा देखा परेको थियो, विकास भयो। यस अर्थमा तामाङभित्र चाहिँ तम्बा आएको हो, तम्बाबाट चाहिँ तामाङ भएको होइन भन्ने मेरो तर्क हो। यद्यपि केही अग्रज लेखकहरूले, अध्येताहरूले चाहिँ तम्बाबाट मात्रै तामाङ भएको हो भन्ने किसिमको कुरा गर्नुभएको छ। यदि त्यसो भएको हो भने तामाङ भन्नेहरू धेरै छन्। विशेष गरी अहिले तामाङहरूको तामसलिङ कुरा गर्दा उत्तर पश्चिमी भेगको लाप्सङकरको क्षेत्रका तामाङहरूमा तम्बा भन्ने खासै प्रयोग भएको देखिँदैन। यदि तम्बाबाटै तामाङ भएको थियो भने त्यहाँ पनि त तम्बाको पुरापुर हुनुपर्ने, त्यो कुरा नभएको र तम्बाको चाहिँ मुख्य बाजा डम्फु, डम्फु उत्पत्ति कहाँ भयो भन्ने क्रममा एकजनाले गढीगेल्मो भन्नुभएको छ। उहाँको क्षेत्रमा, नुवाकोटको केही क्षेत्रमा चाहिँ गढीगेल्मो भएको भन्ने तथ्याङ्क या उनीहरूको बुझाइ या मिथ पाइन्छ। यस्तै गरी कोहीले चाहिँ होइन यो त तेमालमा बनेको हो, तेमाल डाँडामा बनाएका हुन् भन्ने किसिमको कुरा पनि गर्छन्। धेरै जसोले चाहिँ सैलुङमा बनेको हो भनेर भन्छन्। र अहिले तम्बाको धेरै प्रयोग या तम्बा रहेको धेरै चाहिँ सैलुङ छ र सैलुङ सभ्यताबाट अगाडि बढेर यो दार्जिलिङ सिक्किमसम्म पनि यो पुगेको देखिन्छ। यस अर्थमा पनि हामी चाहिँ तामाङहरू माथिबाट आउँदै गर्दाखेरि सैलुङ क्षेत्रमा पुगेपछि तम्बा र डम्फुको राम्रो विकास भएको भन्ने देखिन्छ। यस अर्थमा पनि तम्बाबाट तामाङ भएको भन्दा नि तामाङको बोनबाट चाहिँ एउटा हाँगो चाहिँ तम्बा भनेर भन्न सक्छौँ। किनकि बोनको सेरपमा बोम्बोले गाउने सेरपलाई नै तम्बाले चाहिँ भएको रूपमा जनबोलीमा गाएको चाहिँ हामी प्रष्ट देख्छौँ। र यो तम्बाको कुरा गर्दाखेरि तम्बा मसम ठिम्मला भन्ने किसिमको गीतहरू पनि पाइन्छ। तम्बा हरायो भने चाहिँ तामाङ सकिन्छ भन्ने एउटा मत छ। विशेष गरी तम्बा कहिले जाइन्छ त भन्ने कुरा पनि उठ्यो। अब यसरी हेर्दाखेरि तम्बा भन्ने संस्थाको आवश्यकता जरुरत कहिले पर्छ भन्दाखेरि विवाहमा मात्र हो भन्ने किसिमको एउटा बुझाइ छ। विवाहमा पनि कतिखेर त भन्दाखेरि चारदाम भन्ने गर्छन्। अब यो चारदाम भन्ने शब्दकै बारेमा पनि बहस व्यापक भइरहेको छ र के तम्बाको चाहिँ भूमिका त्यही विवाहमा त्यसमा पनि चारदाममा मात्र हो त भन्ने जिज्ञासाको उत्तर खोज्ने हो भने त्यसो चाहिँ होइन। तम्बा मान्छे जन्मिँदा पनि चाहिन्छ, छेवारमा चाहिन्छ, स्यामा पिण्ड गरेको बेलामा पनि तम्बाले नै त्यसको गीतहरू, त्यो छोरीलाई हामीले स्यामा राङ्ग्री दिने क्रममा त्यो कपडा कहाँबाट दर्जन गोइजिनको स्यामा कसले कहाँबाट कसरी बुन्यो, के गरी बुन्यो, के को बुनेको, कसरी किन बुनेको र अहिले हामी कसरी दिँदैछौँ भनेर सबै कुरा गरेर त्यो चोख्याउने काम नै तम्बाले गर्नुपर्छ, गीतमातहरू गर्ने कुरा छ। त्यसरी विवाहमा तम्बा चाहिँ चारदाममा मात्र होइन, बेहुला सिँगार्नेदेखि लिएर पछि बेहुली कहाँ पुगेर बेहुली ल्याएर बेहुला कहाँ जिम्मा लगाएर विवाह कार्यक्रमलाई समापन गर्ने काम समेत तम्बाले गर्नुपर्ने देखिन्छ। यस्तै गरी
मृत्युको क्षणमा पनि अर्थात् घेवा संस्कारमा पनि तम्बाले गीत गाउँथ्यो भन्ने किसिमको यदाकदा हामी पाउन सक्छौँ। विशेष त सैलुङ क्षेत्रमा पनि यो परम्परा थियो भन्ने सम्म चाहिँ हामी पाएका छौँ। यद्यपि अहिले गएर त्यो ठाउँमा छैन, पहिला थियो अरे, अहिले त बिर्सेकै हरायो भन्ने कुरा छ। खुसीको कुरा चाहिँ के हो भने नुवाकोटको केही गाउँमा अहिले पनि तम्बाहरूले मृत्युको बेलामा अर्थात् घेवा घिन्नुन चलिरहेको बेलामा तम्बाको एउटा बिटमा डम्फु बजाएर गीत गाउने प्रचलन छ। मृतकलाई गीत मार्फत अनेक कुराहरू बताइरहेका हुन्छन्। यस्तै गरी तेमालमा हेर्ने भने कल्पना भए पनि एक किसिमले हामी बुझ्न सक्छौँ। यस अर्थमा अब हामी के भन्न सक्छौँ भने जन्मदेखि मृत्यु संस्कारसम्म पनि तम्बाको आवश्यकता छ। तम्बा किन आवश्यक छ भन्दाखेरि तामाङको रिमठिम, तामाङ ठिम्पे, तामाङको ठिगर, पेठिम, यी सबै चिजहरू अर्थात् भनेको विधि विधानहरू, निर्देशिका कार्यविधिहरू, विधिशास्त्र जे छ, यी सबै चिजको ज्ञाता चाहिँ तम्बा हो भनेर भन्ने गरेको देखिन्छ। त्यसकारण तम्बाको आवश्यकता छ र एक अर्थमा तम्बा झन्डै हराइसकेको थियो राज्य सत्ताको कारण। पुनः अहिले यो फैलिएर आएको छ र अहिले त तम्बा सङ्घ नेपाल भन्ने नि संस्थै गठन भएको छ। यसले आफ्नो काम निरन्तर अगाडि बढाउँदै आएको छ। केही जिल्लाहरूमा जिल्ला जोङ तम्बाखोर भनेर पनि सुरु गरेको छ, गठन भइसकेको छ। र पछिल्लो समयमा केही साथीहरूले ऐतिहासिक तम्बा सम्मेलन भन्ने एउटा ग्रुप बनाएर उहाँहरूले पनि राम्रो कामको सुरुवात गर्नुभएको छ र यो पुनः समाजमा जरुरी रहेछ भन्ने कुरा आएको छ। यसले विशेषतः अहिले विवाहमा तम्बाको उपस्थिति व्यापक र बाक्लो हुन थालेको छ काठमाडौँ उपत्यकामा पनि, र जसले तामाङ भाषा, वेशभूषा र संस्कृतिलाई पुनर्जीवन प्रदान गरिरहेको छ। अब तम्बाहरूको विशेष ठुलो राष्ट्रिय स्तरको, अझ सकिन्छ भने अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गरेर, फेरि यहाँ अन्तर्राष्ट्रिय शब्दको प्रयोग मैले गरेँ, यो अन्तर्राष्ट्रिय भन्नाले चाहिँ अन्तर्देशीय भन्ने अर्थमा बुझ्नुपर्छ। किनकि राष्ट्र भनेको चाहिँ तामाङ राष्ट्र, गुरुङ राष्ट्र, मगर राष्ट्र, नेवार राष्ट्र भनेको जस्तो हो। त्यस अर्थमा चाहिँ अन्तर्देशीय नभए पनि नेपाल स्तरीय तम्बा सम्मेलन गरेर तम्बा निर्देशिका जारी गर्न सक्यौँ भने तामाङको रिमठिमको बारेमा भएका सारा समस्याहरू समाधान हुनेछ भन्ने लागेको छ। अब तामाङको कुरा पनि गऱ्यौँ, बोम्बोको कुरा पनि गऱ्यौँ हामीले। त्यसो त अर्को संस्था चोहोको कुरा गर्दाखेरि अघि त थोरै कुरा गरिसकेका छौँ। चोहोको उदय कसरी भयो, कहिलेदेखि भएको थियो र यसले के गर्थ्यो भन्ने कुरा पनि महत्त्वपूर्ण छ। अहिले सांस्कृतिक रूपमा सामाजिक जीवनको सांस्कृतिक पाटोमा मात्रै चोहोको उपस्थिति देखिन्छ। त्यो छोरोको छेवार गर्दैछ, बिहे गर्दैछ या घेउ घिन्दुन गर्दैछ, लासोल्लाठिम गर्दैछ, त्यतिखेर पनि चोहोलाई एउटा सगुन राख्ने क्रम अहिले पनि छ। र कतिपय गाउँहरू छन् जहाँ चाहिँ कुनै पनि समस्याहरू गाउँले बिचमा झै झगडा या कुनै पनि समस्याहरू देखा परे भने गाउँले नै जम्मा भएर उसको समाधान, विवादको समाधान गर्ने एउटा परम्परा अहिले पनि चलिआएको छ। चोहो पहिला थियो, चोहोलाई समाप्त पारे तापनि अहिले चोहो नभनेरै पनि गाउँलेहरूले पहिले चोहोले बसाएको ठिम अनुसारै गाउँठाउँमा त्यो व्यवस्थाहरू सञ्चालन गर्दै आएको छ। र यसरी हेर्दा ठुलो भारखु रसुवामा त्यसको अभ्यास राम्रै गरिरहेको पनि पाइन्छ। मेरै गाउँमा जानुभयो भने पनि त्यहाँ पनि तामाङहरूले हरेक समस्याहरू गाउँमै समाधान गर्छन् र अहिले पनि त्यहाँ जीवित आफैले चोहो भएर काम गर्नुभएको जीवित व्यक्तिहरू 2 जना अहिले पनि हुनुहुन्छ। उहाँहरूसँग पनि हामी अझ सोधखोज गर्न सक्छौँ। मैले चोहोको बारेमा कुरा गर्न खोज्दाखेरि किन गर्न खोजेँ भन्दाखेरि यो चोहोको बारेमा म अहिले थीसिस पनि तयार पार्दैछु। यो चोहो कसरी उत्पत्ति भयो होला, चोहो के हो भन्दाखेरि एउटा चाहिँ चोहो भनेको चाहिँ राजनीतिक पार्टो हो, राजनीतिक संस्था हो, पोलिटिकल इन्स्टिट्युसन। यसरी कतिले यसलाई चाहिँ प्रशासनिक चाहिँ हो भन्ने किसिमको कुरा पनि छ, कतिले न्यायिक हो भन्ने कुरा पनि छ। हामी के बुझ्न सक्छौँ भने चोहो चाहिँ के रहेछ भन्नु होला भने यो चोहो भनेको चाहिँ न्यायिक पनि हो, यसले प्रशासनिक काम पनि गरेको भनेर पनि बुझ्न सक्छौँ।
यसले राजनीतिक रूप पनि हो भनेर पनि बुझ्न सक्छौँ। त्यसो यो सबै काम चोहोले गर्थ्यो त, ओरिजिनल चोहोमा यी सबै चिज थिए भनेर सोद्धाखेरि चाहिँ त्यो देखिँदैन। सुरुमा समाज विकासको क्रममा इभोल्युसन प्रोसेसमा चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि तामाङको ह्युल्वा अर्थात् गाउँलेहरू भनौँ समाज ह्युल्वाको बिचमा चाहिँ नीति नियमहरू स्थापित हुँदै गए। जस्तै पर्यावरणीय रूपमा यतिखेर चाहिँ चरण क्षेत्र खोल्ने, यतिखेर चरण क्षेत्र बन्द गर्ने, यसरी रुख बिरुवा जोगाउने, जङ्गल जोगाउने, या यहाँ यसरी खुरिया फाँड्ने, यतिखेर खेतीबाली लगाउने, यतिखेर यस्ता यस्ता पूजाआजाहरू चाडपर्वहरू मनाउने, यी सबै चिजहरू समाज सञ्चालन गर्ने एउटा अङ्ग आवश्यक रहेछ। त्यो अङ्ग चाहिँ के हो भन्दाखेरि चोहोलाई जिम्मा दिएको भन्ने कुरा देखिन्छ। यो चोहो शब्द कसरी उत्पत्ति भयो भन्ने सम्बन्धमा मैले खोज्दा चाहिँ खासै भेटाउन सकिनँ, कुन शब्दबाट आयो भनेर। कति ठाउँमा चोक मात्रै भन्दो रहेछ, कतिले चोबो पनि भन्दो रहेछ, कतिले चोहो भने, कोही ठाउँमा पनि यो चोहो भनेको चाहिँ पिएन जस्तो हो भन्ने कुरा पनि देखिन्छ। धेरै ठाउँमा चाहिँ चोहो भनेको चाहिँ आधिकारिक मुख्य व्यक्ति, गाउँको मुख्य प्रधान भने जस्तो भन्ने अर्थमा नै आउँछ। यो सम्बन्धमा मुस्ताङ दिग्दर्शन भन्ने पुस्तक छ, नारायण प्रसाद छेत्रीले लेख्नुभएको। त्यहाँ उहाँले चाहिँ 13 घम्बा प्रणाली, 13 मुखिया प्रणाली भन्छ, त्यो घम्बा प्रणालीको बारेमा उल्लेख गर्नुभएको छ। त्यहाँ चाहिँ व्हाइट बोनको पालातिरबाटै जुन किसिमले अहिले विश्व लिटरेचरमा चाहिँ व्हाइट बोन भनेर जुन बोनहरूलाई पुज्छन् चिन्छन्, अघि मैले जुन हाम्रो तामाङ बोन भने त्योभन्दा फरक व्हाइट बोन, त्यो व्हाइट बोनको बेलादेखि चाहिँ त्यहाँ चाहिँ मुस्ताङमा घम्बा प्रणाली सुरु भएछ भन्छ। घम्बा भनेको चाहिँ हाम्रो त्यो तामाङमा चाहिँ गन्बा भन्छन्, उनीहरूले घम्बा भन्छन्। हाम्रो गन्बा भनेको चाहिँ गण्यमान्य मुख्य गाउँको चाहिँ अग्रज व्यक्तिहरू भन्ने हुन्छ, एकजना हुँदैन धेरै हुन्छन्, तर उनीहरूकोमा चाहिँ घम्बा भनेर त्यसैले चाहिँ मुख्य कामहरू सबै आधिकारिक काम हाम्रो तामाङको चोहोले गरेको जस्तो कामहरू गरेको देखिन्छ। त्यस्तो त ह्योल्मोमा पनि यो प्रथा कायम छ, त्यस्तै गरी नेवारमा पनि छ, राउटेमा पनि मुखिया भनेर अहिले उनीहरूले भन्छन्। यो तामाङलाई पनि तामाङको चोहोलाई पनि पछिल्लो समयमा राज्य सत्ताले मुखिया, त्यस्तै तालुकदार, यस्ता यस्ता शब्दहरू, जिम्मेदार, यस्ता जिम्मावाल, यस्तै थुप्रै शब्दहरूले चिनाउने गरेको देखिन्छ। यद्यपि चोहोको उत्पत्ति के हो भन्दाखेरि चाहिँ मुस्ताङ दिग्दर्शन चाहिँ के भन्छ भन्दाखेरि चाहिँ व्हाइट बोनको पालामा भयो, किनकि तिनीहरूले हत्या हिंसा खास गर्दैनथे भन्ने कुरा आयो। र पछिल्लो समयमा चाहिँ तिब्बततिरबाट चाहिँ हतियारधारी झुन्डहरू आएर चाहिँ गाउँ गाउँ लुट्ने क्रममा सधैँ वर्षै नै आयो, लुट्यो। अनि समस्या के आउँदो रहेछ भने लुट्ने क्रममा जस्तै यसपालि यो गाउँमा लुट्यो, अर्को वर्ष पनि आउँछ, अर्को वर्ष आउँदाखेरि यो गाउँको मान्छे पनि तयारीको साथ बस्दो रहेछ, भनेपछि लुट्न अलिक गाह्रो पर्ने स्थिति पनि हुँदो रहेछ कहिलेकाहीँ। अब के गर्ने त भन्दाखेरि उनीहरूले त्यतिखेरको गाउँलाई एकपल्ट लुटेर बसमा पार्ने, अबदेखि तिमीहरू मेरो रैती भइस, प्रत्येक वर्ष तिमीहरूले यसरी कुतहरू बुझाउनुपर्छ भनेर त्यो स्थापित गराउँदै त्यो मान्यतालाई चाहिँ जबरजस्त लाद्दै जाँदाको राज्य भन्नेहरू, देश भन्नेहरू चाहिँ त्यसरी सृष्टि भएको नेपालमा भन्ने किसिमको कुराहरू आउँछ। र त्यही क्रममा चाहिँ तिब्बतबाट चाहिँ धेरै झुन्डहरू आएर धेरै ठाउँमा चाहिँ राज्य भनेर आफ्नो देश भनेर आफूलाई राजा घोषणा गरेर बसे भन्ने कहानीहरू लाउँछ, अर्थात् त्यो देखिन्छ ऐतिहासिक रूपमा। यद्यपि मुस्ताङ दिग्दर्शनमा के भन्छ भन्दाखेरि ती घम्बाहरू यति शक्तिशाली पनि थिए, उनीहरूले आफैलाई राजा घोषणा गर्न सक्थे, तर घम्बाहरूले कहिले पनि आफूलाई राजा घोषणा गरेनन् भन्छ। जनताले जे कामको लागि म्यान्डेट दिएर पठाएका हुन्थे त्यही काम मात्र गर्थ्यो भन्ने कुरा देखिन्छ। र घम्बा होस् या तामाङको चोहो होस्, नेपालका आदिवासी जनजातिहरूमा यो प्रथा सबैसँग छ, नाम मात्रै फरक हो। र यो चोहोको चाहिँ चुनाव हुन्थ्यो कि हुँदैन थियो भन्दाखेरि अहिले चाहिँ हामी चुनावको रूपमा हेर्छौँ, लोकतन्त्रको कुरा गऱ्यौँ, हामीले चाहिँ मताधिकारको कुरा गऱ्यौँ, मतको अधिकार हुनुपर्छ भन्ने कुराहरू थियो। तर तामाङ समुदायमा चाहिँ मतको कुरा छैन। अब हामी के बुझ्न सक्छौँ भने तामाङ समुदाय त्यसो भए राजनीति पाटोभन्दा फरक हो भनेर पनि खोज्नुपर्ने हुन्छ। तामाङ समाजले अहिले पनि राजनीति गर्न जानेन, तामाङले राजनीति बुझ्दैन, जान्दैन, सक्दैन, गर्दैन, यी यावत आरोपहरू छ। किन त भनेर चाहिँ खोजिएको छैन। वास्तवमा तामाङ समाजसँग चाहिँ के रहेछ भने बढी पोलिटिक भन्ने रहेछ, समाज सञ्चालन र व्यवस्थापन मात्र हो। त्यो राजनीतिमा चाहिँ समाज सञ्चालन र व्यवस्थापन भन्दा पनि त्यो चाहिँ प्रशासन भन्ने कुरा हुन्छ। प्रशासन अर्थात् शासन गर्ने हो,
शासन भन्नुको अर्थ शासक र शासित हुन्छ। अहिलेको राजनीति मान्छेले भन्न त भन्छौँ, हामी आफै पनि भन्छौँ, राजनीति चाहिँ विकल्पविहीन कुरा हो भन्छौँ। विकल्पविहीन भनेर भन्नुको अर्थ त्यहाँ के हो भने शासक र शासित हुनुपर्छ भनेको हो। शासक र शासितको रूपमा मात्रै समाज सञ्चालन हुनसक्छ, अर्थात् समाजमा शासक चाहिन्छ भन्ने मत चाहिँ यो राजनीति शास्त्रले स्थापित गरेको हो। राजनीति शास्त्रको जन्म नै त्यसरी भएको थियो। यो पूर्वीयहरूलाई कसरी दबाउने, विशेष गरी एसियनहरूलाई कसरी चाहिँ युनानीहरूले आफ्नो कब्जामा सधैँको लागि राख्ने भन्दाखेरि चाहिँ राजनीति शास्त्र जन्म आएको भन्ने कुरा देखिन्छ। अब यही राजनीति तामाङले किन गर्न सकेन भन्दा तामाङमा चाहिँ बोम्बोठिम, लामाठिम, अनि त्यस्तै गरी चाहिँ लबनको ठिम, तम्बाको ठिम, चोहोको ठिम यिनीहरूले सञ्चालन गर्थ्यो समाज। त्यहाँ चाहिँ राजनीतिको आवश्यकै पर्दैन थियो, शासक र शासित हुँदैन थियो। शासक र शासित नभएकै कारणले त्यो बढी पोलिटिक भन्छ त्यसलाई, बढी पोलिटिकमा आधारित रहेकोले त्यहाँ चोहोले मात्रै समाज सञ्चालन गर्यो। त्यसकारण चोहो चाहिँ सर्वसम्मतिमा चुनिन्थ्यो, त्यहाँ चुनाव हुँदैन थियो। चुनावमा के हुन्छ भन्नु होला भने हार्नेसँग पनि मत हुन्छ। हार्ने अल्पमतले चाहिँ जहिले पनि त्यहाँ चाहिँ कहिले नजरअन्दाज हुने सम्भावना बढी हुन्छ र समाजमा त्यो दुईटाको बिचमा जहिले द्वन्द्व हुन्छ, हार्ने र जित्नेको बिचमा द्वन्द्व भइरहने हुन्छ, सम्भावना हुन्छ, त्यो छ। जति नै त्यो सम्भावना छैन भनेर हुँदैन गर्दैनौँ भने पनि अन्ततः गर्ने त्यही हो। हार्नेले चाहिँ जित्नेलाई गाली गरिरहने, जित्नेले चाहिँ हार्नेलाई थिचिरहने, शासक र शासित भइरहने, शासक जहिले पनि अनि स्वच्छचारी बन्दै जाने, शासित जति पीडामा फस्ने, यो क्रम चल्दै आएको देखिन्छ राजनीति शास्त्रमा। तर तामाङमा त्यो थिएन। त्यसकारण तामाङको चोहो चाहिँ चुनावबाट जाँदैन थियो। यो क्रम चाहिँ पछिल्लो हामी के पनि बुझ्न सक्छौँ भने लिग्लिकोटको हिस्ट्रीलाई पनि हेर्न सक्छौँ। त्यहाँ चाहिँ राजा छान्ते मेनेङ, हामी मेनेङ भन्छौँ, मगरहरूले डासके भनेर पनि भन्ने गरेको देखिन्छ, नेवारले मोनी भन्छन्। हो त्यो समयमा टीकाकै दिन चाहिँ लिग्लिकोटमा राजा चुन्थे। त्यहाँ चुनाव हुँदैन थियो, त्यहाँ कुस्ती खेलेर अर्कालाई मारेर काटेर पनि चुनाव के राजा हुन सक्दैन थियो। त्यहाँ त कुद्ने बेलामा जो जित्छ उही राजा हुन्थ्यो। अर्थात् त्यहाँ चुनाव हुँदैन थियो नि, एक आपसमा भोट हाल्ने कुरा हुँदैन थियो। जसले जित्न सक्यो उसले चाहिँ जित्यो, ऊ राजा हो, 1 वर्षको लागि हुन्थ्यो, सधैँको लागि हुँदैन थियो। चोहोकै कुरा हेर्ने हो भने 3 वर्षसम्म चाहिँ चोहो दिएको भन्ने कुरा पनि देखिन्छ। राम्रो काम गर्यो भने फेरि अर्को 3 वर्ष गरेर त्यसरी 3 पटक थप्दा 9 वर्षसम्म चाहिँ चोहो भइसकेपछि 10औं वर्षमा प्रवेश गर्दाखेरि मैले यति राम्रो गर्दै आएँ, 9 वर्षसम्म चोहो चलाएँ भन्दैमा उसले चोहो नपाउने, उसको परिवारका कुनै पनि सदस्यले नै नपाउने, अर्कै परिवारकै सदस्यले चाहिँ चोहोको चाहिँ अभिभार सम्पन्न गर्नुपर्ने अथवा भोग लिनुपर्ने, स्वीकार्नुपर्ने त्यो क्रमहरू पनि चलेको देखियो। र योल्मोमा हेर्ने हो भने त त्यहाँ चाहिँ चोहो छानेर पठाइसकेपछि चोहोले दिएको गाउँलेको म्यान्डेटभन्दा बाहिरको काम गर्यो या गलत गर्यो या त्यसले विजय गर्यो भने त्यसलाई चाहिँ पहिला खबरदारी गर्ने, सावधानीको लागि भन्ने, त्यो गर्दा नि भएन भने उसले अपराधै गर्छ भने उसलाई फिर्ता लिएर अर्कोले चोहो बनाउने भन्ने कुरा पनि देखियो। यो क्रम अहिले विश्व बजारमा चलेको छ। चुनावमा भोट दिएर खसालेर पठाइसकेको नेताले राम्रो काम गरेन, गलत गर्यो भने उसलाई फिर्ता बोलाउन पाउने, रिजेक्ट गर्न पाउने अधिकार चाहियो भन्ने किसिमको व्यापक बहस छ। यो चिज हाम्रो तामाङ समाजमा मात्र नभएर नेपालको आदिवासी जनजाति भन्ने अहिले जुन समुदायहरू छन् तिनीहरूसँग सबैसँग सम्बन्धित थियो। उनीहरूले सबैले अभ्यास गर्दै आएकै कुरा हुन्, त्यो पाटो हामीले भुल्नु हुँदैन। र यसरी देख्दाखेरि चोहो के हो त भन्दाखेरि गाउँमा कसैले नीति नियम गाउँको त्यो विधि विधानलाई मिच्यो भने त्यसको हेरविचार गर्ने र कसैले मिच्छ भने गाउँलेलाई सूचना दिएर गाउँले सभा बसाउने, गाउँलेको सबैको कुरा पक्ष विपक्ष गाउँले सबैको कुरा सुनिसकेपछि गाउँलेको निर्णयलाई उसले चाहिँ घोषणा गरिदिने काम मात्रै चोहोको भएको देखिन्छ। प्रशासनिक रूपमा भन्नुहोस् त्यसलाई चाहिँ राजनीतिक रूपमा भन्नुहोस्, त्यसलाई न्यायिक रूपमा भन्नुहोस्, गर्ने चोहोले त्यति हो। तर प्रश्न चाहिँ के हुनुहोस् भने तामाङको चोहो न प्रशासक हो, न न्यायको मूर्ति नै हो, न ऊ चाहिँ राजनीतिज्ञ नै हो।
ऊ त समाजले स्थापित गरेको एउटा संस्था हो, हेर्ने हेरालोको रूपमा हामी बुझ्न सक्छौँ र उसले कुनै पनि गल्ती गर्दैन थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। पछिल्लो समयमा नेपाल भन्ने देशको नाम स्थापित हुँदै आयो। शाहवंशको त्यो प्रवेशसँगै तामाङको सबै चिज समापन गरिसकेपछि मात्रै तामाङको चोहरूलाई पनि राज्य सत्ताले आफ्नो कारिन्दको रूपमा स्थापित गर्यो। जनताले चुनेर बनाउने चो हो, जनताको नीति नियम अनुसार बनाउने चोलाई नेपाल नामक देशको चाहिँ कथित कानुनहरू लगाएर, ऐन नियम लगाएर त्यहाँ बाँधे र त्यो भित्र ल्याए, उनीहरूकोमा लगे। त्यसरी लगिसकेपछि अब त्यहाँ त प्रशासन हुन्थ्यो। प्रशासन भनेको शासन हो, शासनमा चाहिँ शासक र शासित हुन्थ्यो। अब गाउँमा शासन गर्ने चोहो बन्यो। पहिले चाहिँ चोहो शासक थिएन, त्यो त हेर्ने गोठालो भने जस्तो मात्रै थियो। अब शासक बन्छ राज्य सत्ताको स्थापनापछि। यस प्रकार चाहिँ पछिल्लो समयमा चोहहरू नै अब गाउँले सोझा तामाङहरूको शोषण गर्ने, दमन गर्ने एउटा अङ्गको रूपमा पनि स्थापित भएको देखिन्छ। यद्यपि अब यो भनेको चाहिँ मानौँ यो प्रदूषित भएको बागमती अर्थात् धमिलो भइसकेको बागमती हो। तर यहाँ बागमती जति नै धमिलो भए पनि माथि बागद्वारमा गयौँ भने त्यो सङ्लो पानी छ, त्यो भनेको चाहिँ चोहो हो। चोहोलाई स्थापित गर्यो भने मात्रै तामाङको अब एक किसिमले अटोनोमी नै भनौँ या यो नेपाल देशमा उसको चाहिँ अधिकार या पहिचान के भन्ने त्यो चिज प्राप्त हुन्छ भन्ने हो। किन भन्दाखेरि उहिले के रहेछ भन्दाखेरि जस्तै अहिले मेरो हजुरबा जिउँदै हुनुहुन्छ, उहाँ भन्नुहुन्छ गाउँमा कुनै मान्छेले विजय गर्यो, मान्छे मारेछन् भने पनि त्यतिखेर चाहिँ प्रहरी भन्ने थिएन, मिलिसिया भन्ने आउँथ्यो अरे। मिलिसिया आएर चाहिँ चोहोले भेट्ने हो। मानौ मिलिसियाले त्यो गाउँमा चाहिँ मान्छे मार्यो भन्ने थाहा पायो र मान्छे पक्रन पनि गयो। जाँदाखेरि त्यो मान्छे मारेको हत्यारा उसले चिनेको छ र बाटोमा भेट्यो भने पनि उसले समात्न पाउँदैन थियो। पहिले चोहोले जान्थ्यो, चोहोले सोध्ने, चोहोले सोद्धाखेरि चोहोले चाहिँ यो मेरो गाउँको समस्या हो, मै मिलाउँछु भन्यो भने त्यो मिलिसियाले त्यसलाई समातेर लान नपाउने त्यस्तो चलन पनि थियो, रहेछ। र यसको अर्थ चाहिँ के हो भने पछिल्लो समयसम्म जति नै दबाएको र दमन गरेको, शोषण गरेको भने तापनि केही चिजमा चाहिँ तामाङको उहिलेदेखि चलेको चिजले राज्य सत्ताले जानेर नजानेर या बाध्यतावश त्यसले स्वीकारेको भनेर हामीले यो अर्थमा यो केसलाई बुझ्न सक्छौँ। चोहोको अनुमति बिना त्यो गाउँमा उसले केही पनि गर्न नपाउने, सरकारले केही गर्न नपाउने यस्तो चलन रहेछ। अब चोहो हराएपछि हामीले के भयो त भन्दाखेरि हाम्रो ठिमठिगर बिग्रियो, हाम्रा भाषाहरू हामीले भुल्न थाल्यौँ, हाम्रा अन्तर्जातीय विवाहहरू व्यापक रूपमा बढ्न थाल्यो र विवाहलाई चाहिँ दर्ता गर्ने क्रममा चाहिँ वडा कार्यालय या पहिलाको गाउँ पञ्चायत या गाविस, यस्तै गरी चाहिँ सिडिओ कार्यालयमा विवाह गर्ने, यी यावत कुरामा के भयो भने तामाङको ठिमठिगर अर्थात् तामाङको चाहिँ रीतिरिवाज भन्दा बेगर किसिमले चाहिँ त्यो चिजको कुनै पनि ज्ञान नभएका सिडिओ कार्यालयहरूले चाहिँ विवाह गराइदियो। त्यो क्रममा त जस्तै एउटै रुहीको बिचमा पनि बिहा गराइदियो। नेपाल कानुनले चाहिँ नेपालमा प्रचलित मूल्यले के भन्थ्यो भन्दाखेरि 7 पुस्ता कटेपछि हाड नाता करणीको बात लाग्दैन भन्ने थियो। त्यही आधारमा उनीहरूले चाहिँ बिहा गराइदियो। तर तामाङको चाहिँ के हो भनेखेरि 7 पुस्ता त छोडिदिउँ, एउटै रुहीमा त बिहा हुँदैन, उसको चाहिँ स्वागे भाइ, कतिले गारू पनि भन्छन्, कहिले थेमेखोर भन्ने भन्छन्, दाजुै सरको अरू रुईहरू हुन्छन्, त्यो बिचमा जति पुस्ता होस् उनीहरूको बिचमा बिहा हुँदैन। यी चिजहरूलाई चाहिँ नेपालको आधुनिक राज्य सत्ताले भत्काएको देखियो, जसले गर्दा तामाङ अब तामाङ रहेन। तामाङको ठिमठिगर बिग्रियो, तामाङको रुई प्रणाली बिगारियो। जस्तै अहिले आएर चाहिँ छोरीले चाहिँ बिहा नगरिकनै बच्चा जन्माउन पाउने भनेको छ। मान्यौ मेरी छोरी चाहिँ मेरी छोरीले अब ज्वाइँ खोइ भन्दाखेरि देखाउँदिन, उसको त्यो अधिकार भयो, उसले बच्चा जन्माउने भए अब मैले कुन रुई दिने भन्दाखेरि मेरी छोरीको रुई गोले हुने भयो, म गोले भएको नाताले उसले जन्माएको छोराछोरीको पनि सबै गोले हुने भयो। मेरो यता छोरो छ, छोरोबाट जन्मेको पनि गोलै हुने भयो। अब विवाह संस्था नै हाम्रो अब बर्बाद हुने भयो, समस्या आयो। किनकि हाम्रो त मामा चेला फुपू चेला भनेर चल्छ, ऐला जमिनमा चाहिँ हाम्रो अधिकार लाग्छ भन्ने छ। यो चिजहरू अब एउटै रुई भएपछि त फेरि भएन नि त। अब यी यस्ता चिजहरू राज्य सत्ताले कहिले पनि
वास्तै नगरिकन त्यो बारेमा ज्ञान नभएको चिजमाथि चाहिँ जबरजस्त नजरअन्दाज गर्दै अगाडि बढेको छ। यो चिज कुनै दिन विस्फोट हुनसक्छ, जुन विस्फोटले चाहिँ कसैले राम्रो गर्छ जस्तो चाहिँ लाग्दैन। र अर्को कुरो चाहिँ चोहो स्थापित गर्ने क्षमता हामीसँग छ, स्थापित गराउन सक्छौँ, त्यसले पुनर्जीवित पार्न सक्छौँ भन्ने एउटा पाटो चाहिँ छ। त्यो पक्षमा हामीले हेर्दाखेरि चोहोलाई पुनः स्थापित गर्न नसक्ने भन्ने कुनै पनि चिज छैन। चोहो सजिलैसँग स्थापित गराउन सक्छौँ, मात्रै यो राज्य सत्ताले हामीलाई लगाइराखेको अङ्कुशलाई चाहिँ घटाउने हो, कम गराइदिने हो भने हाम्रो चोहो हामी सहज रूपमा उतार्न सक्छौँ। र चोहोको यो प्रदूषित भएको भनौँ, राज्य सत्ताले चाहिँ जिम्मेवार मुखिया बनाइसकेपछि, तालुकदार बनाएपछि, द्वारे बनाइसकेपछि बिग्रेको त्यो शोषकको रूपमा देखा परेको चोहो भन्दा पनि अघिल्लो पुस्ताको चोहो, जो चाहिँ जनताले चाहिँ चुन्ने पठाउने, चुनाव हुँदैन, चुनेर पठाउँछ, गल्ती गर्यो भने फिर्ता बोलाउँछ र सजाय पनि हुन्छ। र धेरै ठुलो गल्ती गरेको रहेछ भने गाउँलेहरू मिलेर उसको गल्ती चाहिँ माफी माग्नको लागि पूजा समेत गर्ने यस्तो प्रचलन रहेको, त्यो ओरिजिनल चोहोलाई स्थापित गर्न सक्छौँ। त्यो ओरिजिनल चोहोलाई स्थापित गर्न सक्यौँ भने हामीलाई यो राज्य सत्ताले ताम्सलिङ भने पनि दिए पनि नदिए पनि हाम्रो आफ्नो स्वतः एक किसिमको तामाङ व्यवस्था स्थापित पुग्न सक्छ। यो पाटो चाहिँ हामीले खोज्न र यसलाई स्थापित गर्नु चाहिँ आजको आवश्यकता हो जस्तो लाग्छ। त्यसो खोज्नको लागि चाहिँ अहिले त कानुनी कुरा भनेर अगाडि बढिरहेछन्, कानुनहरूले दिन्छ त भन्ने कुरा छ। यसमा चाहिँ के छ भने नेपालको मुलकी ऐनलाई अहिले संशोधन गरेर चाहिँ ल्याएको छ। त्यसै गरी अनेक थुप्रै ऐनहरू छ। त्यस्तो त सबभन्दा ठुलो कुरो त संविधान हो। संविधानमा चाहिँ यसरी चाहिँ प्रष्टसँग चाहिँ यसरी चोहोलाई स्थापित गर्न सकिन्छ भन्ने किसिमको व्यवहार चाहिँ छैन। यद्यपि सामाजिक सांस्कृतिक अभ्यासहरूलाई निरन्तरता दिन पाउने भन्ने कुरा चाहिँ छ। सामाजिक सांस्कृतिक अधिकारभित्रै हाम्रो चोहो पर्ने हो। विशेष गरी सामाजिक पाटोलाई हेर्ने चाहिँ चोहो, सांस्कृतिक पाटोलाई तम्बाले हेर्छ, बुम्बुले हेर्छ, लमले हेर्छ भनेपछि हाम्रो सामाजिक अभ्यास उहिले भइआएको जहाँ चाहिँ चोहो मूली हुन्छ, त्यसलाई स्थापित गर्नको लागि हामीले सांस्कृतिक अधिकारको रूपमा थोरै भए पनि अलिकति एउटा छिद्र छ भनेर हामी भन्न सक्छौँ। त्यही छिद्रबाट हामी प्रवेश गऱ्यौँ भने चोहोलाई स्थापित गराउन सक्ने सम्भावना छ। अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने धेरै हदसम्म चाहिँ थुप्रै सन्धि सम्झौताहरू भइसकेका छन् जहाँ चाहिँ नेपालले पक्ष राष्ट्रको रूपमा रहेर सिग्नेचर गरिसकेको छ। यस अर्थमा पनि हामी वैधानिक रूपमै चोहोलाई स्थापित गर्न सक्ने ठाउँको नजिक छौँ, मात्र हाम्रो यताको लागि बहस र पहल मात्र आवश्यक छ। र यो एउटा वैधानिक रूपमा जाने पाटो हो भने यो विधानहरू अर्थात् यो राज्य सत्ता, कथित राज्य सत्ताले बनाएको नीति नियम, यो संसारले बनाएको अथवा देशी विदेशीहरू भनौँ या अन्तर्राष्ट्रिय भनेर उनीहरूले भन्छन्, त्यो शब्दको प्रयोग त्यसरी गर्छन्। इन्टरनेसनल भन्छ, इन्टरनेसनल रूपमा बनेका स्थापित मान्यता, मूल्य मान्यताहरू, नियम कानुन भनौँ, तिनीहरूको आधारमा मात्रै तामाङले अधिकार लिनुपर्ने हो या तिनीहरूले कुनै पनि कुरा तामाङको बारेमा उल्लेख नगरेको भए पनि तामाङले अधिकार पाउने भन्ने पनि छ। यसरी हेर्दा अब मैले भन्न खोजेको चाहिँ विधिवत रूपमा अहिले चलेको नियम कानुनकै आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय भनिएको कानुन नियमकै आधारमा जाँदा पनि हामीले पहल गर्न ठाउँ छ र त्यहाँबाट केही न केही चिज प्राप्त हुन सक्ने सम्भावनाहरू छ। र अर्को कुरा, यदि त्यस्ता चिजहरूबाट सम्भव भएन भने, यो बाटोबाट सम्भव भएन भने या राष्ट्रिय र अन्तर्राष्ट्रिय भनिएका मूल्य मान्यता या प्रचलित कानुन नियमहरूले हामीलाई दिएन छ भने पनि तामाङ आफै राष्ट्र भएको आधारमा उसले स्वतः आफैले दाबी गर्ने र स्वतः घोषणा गर्न पाउने अधिकार छ। स्वतः घोषणा गर्ने हो भने उसले मेरो चोहो व्यवस्थालाई म स्थापित गराउँछु भनेर स्वतः घोषणा गर्न सक्छ। त्यो अधिकार कसैले दिएर या छिन्ने या दिएर दिने कुरा होइन, त्यो त समुदाय आफै या राष्ट्र आफैमा भर पर्ने कुरा हो। अब म कुनै पनि देशावरलाई मान्दिनँ, नियम अरू काले बनाएको नीति नियमलाई मान्दिनँ भन्ने अधिकार उसँग हुन्छ। त्यही आधारमा तामाङले पनि त्यो गर्न पाउँछ, किनकि ऊ यहाँको आदिवासी हो। उसको आदिवासीलाई अरू पछि आएकाहरूले नीति नियम थुपार्दैमा पछि आएकाहरूको नीति नियम उसले मान्नुपर्छ भन्ने छैन। उनीहरूको कानुनमा नभएको भन्दैमा हामीले दिन सक्दैनौँ, तिमीहरूले माग्न पाइँदैन भन्ने कुरा हुँदैन। सो घोषणाको आधारमा हामीले त्यसलाई चाहिँ घोषणा गर्न सक्छौँ र त्यसले अवलम्बन गर्न सक्ने अधिकार हुन्छ। त्यो कुरा चाहिँ यो राज्य सत्तामा बसेकाहरू, कथित राज्य सत्ता भन्छु म त,
यहाँ बसेकाहरूले यो कुरा बुझ्दैन र नबुझेकै हुनाले उनीहरूले हामीलाई चाहिँ उनीहरूको प्रजाको रूपमा रैतीको रूपमा हेरिरहेका छन्। त्यसकारण उनीहरू प्रशासन चलाउँछन्। अघि नै भने प्रशासन भनेको शासन हुन्छ, शासनमा शासक र शासक हुन्छ। उनीहरू शासक र हामी शासित भइरहेका छौँ। हाम्रो तामाङ समाजमा शासक र शासित छैन। हाम्रो समाज व्यवस्था सञ्चालन गर्ने मात्र हो। त्यसकारण चोखको आवश्यकता छ। हामी त्यही अनुसार जाने हो भने हामी धेरै नै अर्ग्यानिक हुन्छौँ, धेरै नै हामी न्यायप्रेमी हुन्छौँ, धेरै हामी प्रकृति समीप रहन्छौँ र यो संसारलाई चाहिँ लामो समयसम्म टिकाउने काम पनि हुनेछ। यही आधारमा भन्ने हो भने जस्तै अहिले आएर ग्लोबल वार्मिङदेखि लिएर अनेकौँ समस्याहरू आयो, अनेकौँ नयाँ नयाँ रोगहरू आए। यी सबैबाट चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यो संसारमा मानव प्रजातिको आयु भनेको अब 500 वर्ष मात्रै हो भन्ने किसिमको कुरा पनि आयो। 500 वर्षपछि यो संसार सकिन्छ भन्ने कुरा पनि भएको छ। त्यही आधारमा चाहिँ अमेरिकामा सोधखोज पनि भएको छ, हल्लीखल्ली मच्चिएको छ। 500 वर्षपछि कि यो संसार समाप्त हुने त भन्दाखेरि चाहिँ यति धेरै ऊर्जाहरूको प्रयोग हुनेछ जसले गर्दा यो पृथ्वीको तापमान व्यापक बढ्नेछ र जलेर नष्ट हुनेछ भन्नेसम्म कुरा आएपछि अमेरिकामा हल्लीखल्ली भयो र उनीहरूले खोज्ने कामहरू चलेको देखिन्छ। त्यतिखेर चाहिँ अब यो संसारको आयु कम्तीमा बढाउँ, अब 500 वर्षमै मर्न नदिकन अलिकति बढाउन सक्ने चाहिँ त्यो ज्ञान कोसँग छ, के हो त्यो ज्ञान, कहाँ छ भनेर उनीहरूले खोज्न थाले। त्यो खोज्ने क्रममा चाहिँ बल्ल उनीहरूले चाहिँ के भने यो ज्ञान चाहिँ यहाँ संसारमा यो पृथ्वीमा भनौँ, पृथ्वीमा रहेका जो फर्स्ट नेसन अर्थात् राष्ट्र भन्छौँ नेपालको भाषामा, नेपाली राज्य सत्ताले भनेको चाहिँ आदिवासी हो, तिनीहरूसँग रहेछ त्यो ज्ञान। त्यो ज्ञानलाई हामीले लिन सक्यौँ भने मात्रै यो संसार र त्यो ज्ञान आदिवासीको ज्ञानबाट यो संसारलाई चाहिँ व्यवस्थापन गर्ने हो भने यसको आयु बढ्न सक्छ भन्ने कुरा पनि लेखिएको छ। यो कुराहरूको बारेमा निकै अध्ययन भइरहेछ र यसलाई अगाडि बढाउने क्रम नै हाम्रो आवश्यकता छ। जस्तै तामाङले भन्ने हो भने खोलाहरूमा चाहिँ ढोग्ने हो, त्यहाँ फोहोर फाल्नु हुँदैन भन्थ्यो, जुठो पार्नु हुँदैन भन्थ्यो। यो नयाँ राज्य सत्ताले त के गर्यो भन्दाखेरि त्यहाँ त ढल मिसायो, आधुनिकताको नाममा सहर बसायो, ढल मिसायो। अनि के हो भन्दा संसार प्रदूषित भयो। भने त्यो प्रदूषण रोक्नको लागि के गर्ने भन्दाखेरि त तामाङले जे भन्थ्यो त्यो मान्यतामा अडिग भएको भए त समाप्तै हुने रहेछ, समस्या नआउने रहेछ। हो यसरी चाहिँ समाजको संसारको सृष्टि भनौँ यसलाई चाहिँ लामो समयसम्म चाहिँ जीवित राख्ने हो भने आदिवासीसँग त्यो ज्ञान छ भन्ने कुरा पनि आएको छ। यस अर्थमा पनि हामीले चोहोलाई स्थापित गर्न सक्छौँ। यो पाटोबाट अब कसरी अगाडि बढ्ने, यसको लागि हामीले गर्नुपर्ने काम के भन्ने कुरा चाहिँ अब व्यापक अध्ययन अनुसन्धानको चाहिँ आवश्यक पर्छ। अब यो अध्ययन अनुसन्धानको कुरा गर्ने क्रममा चाहिँ अब हामी अगाडि बढ्दाखेरि के हो भन्दाखेरि अहिलेको विश्वविद्यालयहरू, शिक्षालयहरू जे जति छन् अनेक नाममा आएका छन्, प्राइभेट हुन् या सरकारी हुन् या यसरी भन्छौँ हामी, तिनीहरूले दिएको शिक्षा के हो त भन्दाखेरि म एउटा उदाहरण दिने गर्छु। जस्तै के भयो भन्नु होला भने डाक्टर सुरेन्द्र केसीले नै आर्य खसहरूको 15,000 वर्षको इतिहास भन्ने किसिमले एउटा किताब लेख्नु भएको थियो। उहाँको पनि त्यहाँ आर्टिकल थियो। पछिल्लो समयमा आएर उहाँले के भन्ने दाबी गर्नुभयो भने हामी चाहिँ खस मात्रै हौँ, आर्य होइनौँ, आर्य चाहिँ हिन्दू भन्नेहरू रहेछन्, हामी हिन्दू होइनौँ भन्ने किसिमले उहाँहरूले अहिले आन्दोलन चलाउनु भएको छ। एक किसिमले त्यो बहस उठेको छ र खसहरूलाई चाहिँ जङ्गबहादुरको पालामा मात्रै कानुन इस्तिहार लादेर जबरजस्त हिन्दू बनाएको रहेछ, हामी हिन्दू होइनौँ भने। किन यो कुरा पहिला थाहा भएन भन्दाखेरि नेपालमा प्रचलित विश्वविद्यालयहरू यो कुरा पढाएन। यहाँ त वीरगाथाहरू, राजा महाराजको वीरगाथा मात्रै पढाएर बस्यो, जसले गर्दाखेरि चाहिँ के हुँदैन भने मान्छे डक्टरेट गरिसक्दा पनि म को हुँ भन्ने कुरा थाहै नपाउने रहेछ, नचिन्ने रहेछ। त्यस्तो किसिमको शिक्षा दिएको छ। र स्कुल भनेको के हो, विश्वविद्यालयहरू भनेका के हुन् भन्ने कुरा पनि अहिले व्यापक बहस चलेको देखिन्छ। स्कुल भनेको त एक किसिमले 2-4 जना साथी जम्मा भएर चिया पिउँदै गफ चुट्नु या चुट्ने ठाउँ या गफ गर्ने ठाउँ, त्यो थलो, त्यो चाहिँ स्कुल हो भन्ने रहेछ सुरुमा। पछि त्यही स्कुललाई विकसित गरेर अहिले चाहिँ एउटा निश्चित कोठा घर बनाएर एउटा ठाउँ बनाएर त्यहाँ बच्चाहरूलाई क्लास बनाएर राखेर पढाउने ठाउँ स्कुल भन्यो। तर अहिले के भएको छ भन्दाखेरि स्कुलहरूबाट जुन ज्ञान प्राप्त हुन्छ त्यो ज्ञानले चाहिँ समाज अब चल्दैन भन्ने कुरा आइसकेको छ। त्यसो भए विश्वविद्यालयहरू अब के हो भन्दाखेरि विशेष गरी नेपाल जस्तो देशको विश्वविद्यालय भनेको कहीँ पनि नबिक्ने अर्धदक्ष जनशक्ति उत्पादन गर्ने कारखाना हो।
पूर्ण दक्ष जनशक्ति पनि यिनीहरूले उत्पादन गर्न सक्दैन, किनकि यिनीहरूको कन्सेप्ट नै पुरापुर गलत छ। गलत किसिमले यिनीहरूले व्याख्या विश्लेषण गर्छन्, गलत किसिमको चिज पढाउँछन्। त्यही कारण यी सबै चिजलाई एक किसिमले भन्ने हो भने विनिर्माण गर्न आवश्यक छ, अब भत्काउन आवश्यक छ। हिजो अस्ति भर्खरै मात्र पनि एकजना साथीले लेख्नु भएको रहेछ, अब हामीले हाम्रो बालबच्चालाई राम्रो शिक्षा दिने अर्थात् उनीहरूलाई अब्बल बनाउने हो भने स्कुलको पर्खालहरू भत्काएर कक्षा कोठाका पर्खाल भत्काएर बाहिर निकाल्नुपर्छ र तिनीहरूले बनाएका पाठ्यक्रमबाट बाहिर निकाल्नुपर्छ भन्ने कुरा पनि गरेको देखिन्छ, लेख्नु भएको छ। मदन राईले त गरी खाने स्कुल भनेर सुरु नै गरिसक्नु भएको छ। हो, अब हामीले यहाँनिर के खोज्नुपर्छ, के बुझ्नुपर्छ भन्दाखेरि अबको यो संसारमा, यो विश्वमा चलेको औपचारिक शिक्षा जुन किसिमको इन्स्टिट्युसनहरू छ, संस्थाहरू छन् जसले शिक्षा दिइरहेछन्, जुन किसिमको शिक्षा दिइरहेछन्, ती चिजहरू पूर्णतः गलत भन्ने कुरा बुझ्नुपर्छ र त्यो बुझिसकेपछि त्यसो भए सही शिक्षा कसरी लिने, कसरी दिने भन्ने कुरामा अब बहस चल्नुपर्छ, चाल्नुपर्छ र अघि बढ्नुपर्छ, बढाउनुपर्छ। यसको लागि अब हामीले के गर्ने भन्दाखेरि अब चाहिँ कस्तो त भन्दाखेरि मेरो बुझाइमा चाहिँ जस्तै गरी खाने स्कुल भनेर जसरी मदन राईज्यूहरूले सुरु गर्नुभयो भनिएको छ, त्यस्तै स्कुलहरू हामी खडा गर्नुपर्छ। त्यसमा पनि अझ अध्ययन अनुसन्धान हामी गर्न बाँकी छ। कसरी चाहिँ अगाडि बढाउने, हाम्रा चिज कसरी चिनाउने, म को हुँ भन्ने कुरा चिनाउनु पर्यो। हाम्रा बच्चाहरू विज्ञानको नाममा, शास्त्रको नाममा अध्ययन गर्ने क्रममा जति धेरै पढ्दै जान्छन् उति धेरै हामीबाट लुटिँदै जान्छन्, हामीबाट टाढिँदै जान्छन्, बाउ आमा या समुदायबाट टाढिँदै गइरहेछ। त्यसकारण उसले म को हुँ भन्ने पनि चिन्दैन, बाउ आमाले पनि चिन्दैन, संस्कार संस्कृति पनि चिन्दैन, सबै कुरीति कुसंस्कार विकृति मात्र देख्छ। के हामी सबै विकृति मात्रै हौँ त भन्ने कुरामा हेर्दाखेरि त यो संसार समाप्त हुँदैछ, समाप्त भएको समाप्त हुँदै गरेको 500 वर्षपछि समाप्त हुन्छ भनेको संसारलाई जुगाउनुको लागि त फेरि ज्ञान त हामीसँगै छ भनेपछि त हामी त विकृत होइन रहेछ नि त। हामी चाहिँ सुसंस्कृत छौँ। यो सुसंस्कृत हो भनेर पढाउनको लागि चाहिँ अब हाम्रो शिक्षालयहरू चाहिँ बेग्लै किसिमले बनाउनुपर्छ। त्यसको लागि चाहिँ मेरो एउटा चाहिँ सबैमा अनुरोध पनि गर्दै आएको छु, के अघि मैले एउटा लेख पनि लेखेको छु। अब महान आदिवासीहरूको विश्वविद्यालय हुनुपर्छ, त्यो चाहिँ महान आदिवासी विश्वविद्यालय हुन्छ, इन्डिजिनस युनिभर्सिटी हुन्छ। त्यो युनिभर्सिटीले मात्रै अबको यो संसारको शिक्षा प्रणालीमा परिवर्तन ल्याउन सक्छ। त्यस्तै गरी हरेक चिजमा चाहिँ परिवर्तन ल्याउँछ, जुन चाहिँ प्रकृति प्रदत्त मौलिकता र पुरै जिन प्युरिटीको कुराहरूले पढाउन सक्छ। यो संसारको आयु बढाउने ज्ञानहरू दिन सक्छ र म को हुँ भन्ने कुरा पहिले चिनाउँछ। म को हुँ भनेर नचिनेरै हामी भड्किएका छौँ। त्यो चिज चिनाउनको लागि पनि हामीसँग आदिवासी विश्वविद्यालयको स्थापनाको विकल्प छैन। आदिवासी विश्वविद्यालयको चाहिँ पढाउने मान्छे कस्ता हुन सक्छन्, को मान्छे हुन्छन् त, फेरि पढाउनु त उनीहरू आउने होलान् भन्ने कुरा पनि हुनसक्छ। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै हाम्रो तम्बाहरू, हाम्रा लामाहरूले त गुम्बामा बसेर कैयौँ लोसोम धासोम पनि बसेका हुन्छन्। उनीहरू समेत औँठा छापे भए। लोसोम धासोम बसेर पुरा बुद्धिज्मका ठेलीका ठेली छोइ पढेर दर्शन पुरा बुझेर व्याख्या विश्लेषण गर्न सक्ने ठुल्ठुला खेन्पोहरू समेत, रिम्पोचे भएका मान्छेहरू समेत नेपाल राज्य सत्ताको आँखामा भन्ने हो भने औँठा छापे हुने भए। हाम्रा बुम्बुहरू जो फलो गर्न सक्छन्, हाम्रा हिस्ट्रीहरू सबै चिज बताएर एक एक गर्दै उसले चाहिँ व्याख्या विश्लेषण गर्दै यहाँसम्म ल्याउन सक्छ। नयाँ जीवन दर्शन, अहिलेको लागि नयाँ हाम्रो उहिलेको पुरानो जीवन दर्शन जुन अर्ग्यानिक जीवन दर्शन थियो, त्यो जीवन दर्शनको व्याख्या विश्लेषण गर्न सक्छन्। त्यसलाई समाजमा अप्लाई रूपमा चाहिँ स्थापित गर्न सक्छन्, अर्थात् त्यसलाई चाहिँ लागू गराउन सक्छन्, त्यो भन्न सक्छन्। त्यसको व्याख्याता चाहिँ अनि जहिले पनि औँठा छापे भएर बस्यो। मेरो तर्फ के हो भने यदि आदिवासी विश्वविद्यालय बनायौँ भने हाम्रा ती औँठा छापे भनिएका तम्बा, लामा, बुम्बु यिनीहरू पनि त्यहाँ पढाउने प्रोफेसर हुन सक्छन्। तिनीहरूबाट हामीले ज्ञान सिक्नुपर्छ। विज्ञानबाट जति ज्ञान सिक्यौँ त्यसले विनाश मात्रै गर्दै अगाडि बढेको धेरैको गुनासो आइसकेको अवस्थामा अब हामीसँग अर्ग्यानिक ज्ञान भनेको तिनै तम्बासँग छ, बुम्बुसँग छ, लामासँग छ। त्यो चिजलाई पढाउनुको लागि पनि हामीले आदिवासी विश्वविद्यालय आवश्यक छ। यदि हामीले आदिवासी विश्वविद्यालय भनेर अगाडि बढ्यौँ भने चाहिँ संसारका मान्छेहरू हामी कहाँ आएर पढ्नेछन्। हाम्रा मान्छे पनि संसारमा विज्ञानको नाममा, अनेक नाममा
बाहिरी संसार, आफ्नो समाज र म को हुँ भन्ने कुरा भुलेर पढ्ने होइन कि म को हुँ भनेर जानेर आदिवासीहरूको अध्ययन गर्नेछन्, आदिवासी ज्ञान इन्डिजिनियस नलेजको बारेमा अध्ययन गर्नेछन्, त्यो अवसर प्राप्त गर्नेछ। त्यो गर्न सक्यो भने विश्वको आदिवासी एक हुनेछन्। त्यो भनेको यो संसारको लागि, मानव सभ्यताको लागि, चराचर जगतकै लागि पनि सुवर्ण अवसर या सुवर्ण बिहानी, सुनको बिहानी भने जस्तो हुनेछ। यी चिजहरूलाई यहाँहरूले पनि अवश्य मनन गर्नुहुनेछ। यसमा कति कुराहरू तपाईँले चित्त नबुझेको पनि हुनसक्छ। चित्त बुझेको छ भने त्यसले अभ्यास गरौँ, त्यसको प्रयास गरौँ। चित्त बुझेको छैन भने यहाँहरूले सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। ती सल्लाह सुझावहरूले पनि म सकेसम्म जिज्ञासाहरूलाई मेटाउने काम गर्नेछु, अर्थात् तपाईँहरूको जिज्ञासाहरूको उत्तर दिने प्रयास गर्नेछु। र खोलालाई बचाउनुहोस्, रुई नबिर्सनुहोस्, सम्झिनुहोस् र जिन प्युरिटीको पक्षमा अगाडि बढ्नुहोस्। यही नै भन्छु। लसो भ्याफुल चाहिँ